स्वान्से सिटीको घरेलु मैदान लिबर्टी स्टेडियममा भएको सिटी र लिभरपुल बीचको खेलमा स्वान्से सिटीले अग्रता बनाए पनि दोस्रो हाफमा भने पराजयको शिकार बन्यो। स्वान्से सिटीले लिरोय फर्को गोलबाट अग्रता बनाएको हो। दोस्रो हाफमा निकै आक्रमक बनेको लिभरपुलका रोबर्टो फानिमो र जेम्स मिलरले समान एक एक गोल गर्दै टोलीलाई 2-1 जित दिलाएका हुन्। अर्को खेलमा चेल्सीले हल सिटीलाई 2-0 हराएको छ। चेल्सीलाई विजय गराउन विलियम र डिएगो कोस्टाले 1-1 गोल गरेका थिए। उता वाटफोर्ड बनेमाउथले 2-2 गोलको बराबरी खेल्दा सन्डरल्यान्ड र वेस्ट ब्रम तथा वेस्टह्याम युनाइटेड र मिडलवर्क्सले 1-1 गोलको बराबरी खेलेका छन्। प्रिमियर लिगको अङ्क तालिकामा 6 खेलबाट 18 अङ्क जोडेको म्यान्चेस्टर सिटी शीर्ष स्थानमा यथावत छ। लिभरपुल 16 अङ्कसहित दोस्रो स्थानमा उक्लिँदा 14 अङ्क बनाएका टोटनह्याम र इभर्टन 1-1 स्थान तल झर्दै तेस्रो र चौथो स्थानमा रहेका छन्।